नेपालको धर्मको नस्ता कहाँ बताउँछ, भित्र बताउँछ। बाहिर नखोज्नुहोस्। नेपालमा यस्तै फेसन छ, धर्मको नस्ता क्रिस्चियन बताउँछ, सोध्छन् भतिकान कन्सपिरसी के सुनेको। त्यस बताउँदैन, क्रिस्चियनहरूले आफ्नो समाजलाई मान्छन्, कोहीलाई हटाउनु चाहिँदैनन्, पावर छैन क्रिस्चियनको। दुनियाँमा पनि सिडियो पावर, नेपालमा पनि केही छैन। तर नेपालको पुरानो परम्पराको बुद्धिस्ट र हिन्दू धर्मलाई केले हटाउनु सक्छ? भित्रबाट एउटा धर्म, नयाँ धर्म आयो नेपालमा, रामबहादुर बमजोङको धर्म, मैत्री धर्म भनेको। यी धर्मले नेपालको पुरानो परम्पराको धर्म बिस्तारै बिस्तारै पिसबाट हटाउँछ। म धेरै प्रमाण दिनु सक्छु, र अहिले सबभन्दा नयाँ प्रमाण हो लामाहरू, बुद्धिस्ट लामाहरूले पनि अहिले बुझ्छन्, सुरुमा बुझेको छैन, म पनि बुझेको छैन, होइन म योगिनी भएर पनि बुझेको छैन। बमजोङ के हो, उसको योजना के हो, उसको काम कस्तो हो, यो ठुलो भ्रम हो, कलियुगको ठुलो भ्रम हो। धर्मको नाम र धर्मलाई घटाउने, धर्मको नाम र धार्मिक परम्परालाई घटाउने। बमजोङलाई अहिलेको नेपाली सरकारले धेरै ठुलो समर्थन दिन्छ, सबैलाई थाहा छ। पुलिस अनुसन्धानलाई पनि रोकेको, पुष्पकमल दाहाल प्रचण्डको ओर्डरले पुलिसले अनुसन्धान गर्नु सक्दैन, र पुष्पकमल दाहाल मणि लामा बमजोङको बोधिश्रवण धर्मसङ्घको लिडर र अर्को माओवादी भूमिनाथ देवकोटाको मेमोरान्डम रिक्वेस्टको लागि भनेको प्राइम मिनिस्टर प्रधानमन्त्रीसित पनि, केपी शर्मा ओलीसित पनि कुरा गर्नुहुन्छ, र बमजोङलाई केही अनुसन्धान पुलिस आउँदैन। बमजोङको पीडितहरू धेरै छन्, पीडितहरूलाई धेरै दुःख पायो र धेरै दुःख आउँछ फेरि, र यसको बारेमा म बोल्नु मन लागेको छैन। तर अलिकति हेर्नुहोस्, युटै सरकार, बमजोङलाई समर्थन दिनु सरकार यताउता ट्राई गर्छ, माओवादी सरकार होइन, कम्युनिस्ट सरकारले पुरानो परम्परालाई नेपालबाट पिसबाट हटाउनु खोज्छन्। अलिकति हप्ता अगाडि ठुलो आन्दोलनहरू थियो गुटी बिलको लागि, होइन, त्यो गुटी बिल सुरु भयो, सुरु गरेको गुटी बिलले सुरु भयो। अलग अलग बिलहरू आउँछन्, अलग अलग शासनहरू बनाउनु खोज्छन्, पुरानो परम्पराको हिन्दू र बुद्धिस्ट धर्मलाई नेपालबाट हटाउनु, रामबहादुर बमजोङको धर्मलाई उनीहरूको प्लेसमा राख्नु। एउटा धर्म कसरी निकाल्नु सक्छ देशबाट? अहिले राम्रोसित बुझ्नुहोस्, कसरी युरोपमा पुरानो धर्महरू थियो, होइन, हिन्दू जस्तै धर्मसित मिल्ने धर्महरू थियो क्रिस्चियन अगाडि। युरोपमा क्रिस्चियनको इतिहास 2000 वर्ष मात्रै हो, त्यो पुरै मानवताको इतिहासको एउटा अलिकति छोटा समय जस्तै लाग्छ। क्रिस्चियनहरूको पावर, क्रिस्चियन धर्मको पावर युरोपमा कसरी आयो? पहिले वरुण जस्तै देवलाई युरोपमा, मिडल युरोपमा पेरुनको नाममा पूजा गर्ने यस्तै धर्म थियो। रुखहरूलाई पूजा गर्ने हिन्दू धर्मसित मिल्ने बानीहरू थियो युरोपमा क्रिस्चियन आउने अगाडि। तर त्यो क्रिस्चियनहरू आएपछि उनीहरू बुझ्यो शक्तिपीठ के हो। त्यो मात्रै इन्डियामा, नेपालमा शक्तिपीठ होइन, त्यो शक्तिपीठ कब्जा गरेर, शक्तिपीठ कब्जा गरेर त्यसको ठाउँमा यो पुरानो मन्दिरहरूलाई डिस्ट्रोय गरेको, ड्यामेज गरेर, होइन, नयाँ क्रिस्चियन चर्चहरूलाई बनाएर
त्यो मान्छेहरूको त्यो मानवको बानी थियो, त्यही शक्तिपीठमा आउने, पूजा गर्ने हजारौँ वर्षको बानी थियो। अब ऊ त क्रिस्चियन मन्दिर बनाएपछि उनीहरू एउटै ठाउँमा शक्तिपीठको लागि त्यो कनेक्सन थियो होइन, त्यो ठाउँसित त्यो शक्तिपीठको ठाउँको लागि यो क्रिस्चियन चर्चमा जानु सुरु गरेको र यसरी बिस्तारै त्यो सुरुको चर्चको क्रिस्चियन चर्चको मान्छेले बुझेको त्यो पुरानो बेलामा त्यो मान्छेको फिलिङ पनि अलिक खुल्ला थियो, सबैले फिलिङले बुझेको यो भाइब्रेसनहरू त्यो शक्तिपीठको भाइब्रेसन लाई कब्जा गरेर मात्रै क्रिस्चियन धर्मलाई पावरफुल बनाउन सक्छन्। तर हेर्नुहोस् नेपालमा क्रिस्चियनहरू हिन्दू मन्दिरको कि बुद्धिस्ट मन्दिरको शक्तिपीठ केही इन्ट्रेस्ट छैन, उनीहरू कब्जा गर्नु खोज्दैनन्। कसले कब्जा गर्नु खोज्छ नेपाली शक्तिपीठहरूलाई? अब हेर्नुहोस् रामबुम जुन सुरुमा बुद्धिस्ट परिवारमा जन्मेको बुद्धिस्ट लामा बुद्धिस्ट क्लासिकल पुरानो परम्पराको तामाङ तिप्तेन सिंह बुद्धिस्टसित मिल्ने तामाङ बुद्धिस्ट परम्पराको गुम्बाहरूमा पर्नु गएको त्यो नाटक थियो। उसले सुरुदेखि थाहा थियो यो उसको मार्ग होइन, उसको भित्र भित्रबाट आउने आवाजहरूले बनेको त्यो होइन, ऊ सुरुदेखि थाहा थियो। तर उसको बुवालाई आमालाई अलिक खुसी बनाउनु अलि त्यो बच्चा थियो होइन, उनीहरूलाई त्यो नाटक खेल्ने पनि धार्मिक बाटोमा हिँड्ने किन यसरी मात्रै एक्लै ध्यानमा बस्ने जङ्गलमा त्यो राम्रो देखिँदैन त, त्यो गुम्बामा गएको होइन, देहरादुनको गुम्बामा एक वर्ष बन्द धेरै बस्नु पनि सकेन। किनभने मेरो एउटा बुद्धिस्ट साथी त्यो देहरादुनको गुम्बामा यस्तै भयो, त्यो हिँड्नु बेलामा देहरादुनको गुम्बामा रोकियो र खोजेर नखोजेर पनि त्यो देहरादुनको गुम्बाको एक ठुलो लामा खेम्पोसित कुरा गर्दै त्यो लामाले भनेको, अब हेर त्यो तपाईँको रामबहादुर मोम्जोन नेपालको पनि हाम्रो गुम्बामा परेको थाहा छ तपाईँलाई, हो त्यो फेमस बुद्ध भयो यता परेको परेको, अब केही भन्नुहोस् कस्तो थियो बच्चाको बेलामा? र त्यो खेम्पोले भनेको त्यो लामा जस्तै मेन्टलिटी थिएन त्यो भोमजोनको, अर्को लामा जस्तै बुद्धको मार्गमा हिँड्नु उसको केही इच्छा थिएन, आध्यात्मिक इन्ट्रेस्ट केही थिएन। एउटा इन्ट्रेस्ट थियो मलाई पनि सोधेको त्यो खेम्पोले भनेको शक्ति जस्तै सिद्धि चमत्कार गर्ने शक्तिहरू कसरी पाउने, मलाई एउटा यस्तै प्र्याक्टिस एउटा ध्यान दिनुहोस् मलाई यस्तै शक्ति कसरी छिटो आउने। र त्यो खेम्पोले भनेको होइन होइन, हाम्रो गौतम बुद्धको टिचिङ यो होइन, त्यो तन्त्र मन्त्रको एरिया हो, हाम्रो गौतम बुद्धको धर्म त फरक हो, पुरै मानवको लागि बुद्ध धर्मको योजना फरक हो। अब बुन्जुनलाई मन पर्दैन होइन, चितो शक्ति आउने त्यो गुम्बामा आउँदैन, प्र्याक्टिस दिँदैनन्, अब त्यो गुम्बाको पढाइ पनि छोडेर फेरि नेपाल फर्केको, त्यो एक रहस्य छ कोही चिन्दैन र चिन्ने मान्छेलाई अहिले पनि डर छ बन्नु, किनभने बुम्जुन धेरै शक्तिशाली भयो र कोही क्रिटिक्सहरूलाई पनि हटाउनु सक्छन् मार्नु सक्छन्, मान्छेलाई डर भयो। तर सत्य बुझ्नुपर्छ, बुम्जुन त्यो देहरादुनको गुम्बामा तन्त्र मन्त्रको शक्ति चमत्कार गर्ने सिद्धिहरू खोजेर गयो, अब त्यो पाएन, बुद्ध पुरानो परम्पराको बुद्ध धर्ममा पाएन र यसरी यो त्यो सब चोरेर त्यो मार्ग बुद्धको मार्ग चोरेर आफै ध्यानमा तपस्यामा बस्नु गयो होइन। ती बेलादेखि ऊ बुद्धिस्ट थिएन, तर बुद्धिस्टहरूलाई हाइजेक गरेर बुद्ध धर्मलाई हाइजेक गर्नु चाह्यो, किन केहीबाट सुरु गर्नु चाह्यो, कहाँबाट चेलाहरू पाउने होइन, यसरी मात्र एक्लै केही धर्मको नाममा
ध्यान गर्ने मान्छेलाई विश्वास पनि गर्दैनन् मानवले गाउँको मान्छेले र भूत के भूत बोक्सी बोल्छन् होइन के झाँक्री बोल्छन् तर गुरु बोल्दैनन्। अब गुरुको रिस्पेक्ट कसरी हुन्छ मान्छेलाई मात्रै लामाको रूपमा होइन त्यसपछि बोम्जोन सुरुमा यो उसको भित्रको आवाजको ओर्डरलाई ऊ हाइजेक गरेर बुद्धिस्ट धर्मको हाइजेक गरेर यो रातो बुद्धिस्ट कपडामा ध्यान गरेको तर धेरै सुरु 10 महिनामा मात्रै बसेको 6 वर्ष बोल्छन् 10 महिनापछि सबैलाई थाहा छ त्यो खुल्ला छ 10 महिनापछि त्यो रुखबाट उठेर भाग्यो होइन त्यो कहिले पनि सफल भएन उसको ध्यान र कहाँ हिँड्यो के गरेको मान्छेलाई थाहा छैन पछि बागडोग्रा हेताउदाको जङ्गलमा बेतेको तर ऊ एक्लै हिँडेको छैन उसको आफ्नो दिदी मनुसित हिँडेको र श्यामजी उसको भाइसित हिँडेको र एक दुई अर्को परिवारको दाइ भाइ दिदी बहिनीसित हिँड्दैछ एक्लै कहिले पनि हिँडेको छैन र ती मान्छेहरू धेरै उसको रहस्य चिनेर उसको अहिले बिस्तारै यो मान्छेहरूलाई खताउनु खोजेको मनु दिदीलाई पनि मारिसक्यो थाहा छ सबैले नेपालमा मनुले धेरै उसको रहस्यहरूलाई थाहा थियो र बोम्जोन सुरुदेखि बौद्धिस्ट रूपमा सुरु गरेको होइन तर सुरुदेखि बौद्धिस्ट होइन किन 2009 विदेशी क्यालेन्डरको 2009 पनि क्लियर थियो गदीमाईको बेलामा म गदीमाई आउँछु म गदीमाईलाई रोक्छु भनेको तर पछि उसलाई डर पायो रिटाबोधको खजिरामको सर्लाही के सर्लाही डिस्ट्रिक्टको काजिरामको गाउँमा पुगेर रितबोधको घरमा 1 महिना बसेर रितबोधसित रितबोध उसको प्रेमिका भयो र गदीबाई पुगिएन उसलाई भक्तहरू लामाहरूलाई बुद्धिस्ट लामाहरूलाई मात्रै पठाएको र एउटै लामाहरूलाई बेतेको बाटोमा हल्किरीमा रितबोधसित आउनु बेलामा बेतेको दुई चिज एकचोटि होइन दुई त फाप जस्तै झुटो बोल्ने र गदीमाईको बारेमा झुटो बोल्ने म आउँछु तपाईँहरू रोकिनुहोस् र अर्को झुटो ऊ तपस्यामा बस्ने हो त्यो सब उसको 6 वर्षको तपस्याको बेलामा थियो त्यो घटना र खेतीसित हिँड्ने र पछि त्यो खेतीलाई त्यो हलकुरिया जङ्गलमा आफ्नो ठाउँमा पनि राखेर कस्तो ब्रह्मचारी पनि होइन ब्रह्मचारीको रूपमा ध्यान गर्ने भएर ब्रह्मचारी जस्तो देखाउने तर रियलमा ब्रह्मचारी थिएन तर दुई त झुट हो। अब त्यो बुद्धिस्ट लामालाई सोधेको अब तपाईँ बौद्धिस्ट भएर किन झुटो बोलेको हामीलाई र अहिले ब्रह्मचारी भएर किन खेतीसित हिँड्छ र त्यस्तै बेलामा बुम्चुन ती लामालाई बेतेर के भनेको म केही बुद्धिस्ट होइन अब भयो बुद्धिस्ट होइन